सो यो चाहिँ स्टुडेन्ट एकोमोडेसन हो। उहाँ बहिनीहरूले हिजो अस्ति जुन मेरो प्रिभियस भ्लगमा देख्नु भएको थियो उहाँहरू आइसक्नु भएको छ र उहाँहरूले यो एकोमोडेसन पाउनु भएको छ। यो बेसिकली यो स्टुडेन्ट एकोमोडेसन हो र तपाईँको यो यसको सेटिङ्स हेर्नुहुन्छ भने चाहिँ यहाँबाट छिर्ने बित्तिकै तपाईँको यहाँ चाहिँ बाथरुम छ। यो बाथरुमहरू छ यहाँनिर बाथरुमहरू हुन्छ र बाथरुममा चाहिँ यो विथ सावरवाला बाथरुम होइन अभियसली। सो यो विथ सावरवाला बाथरुम होइन, यो चाहिँ यहाँनिर तपाईँको टोइलेट हुन्छ इङ्ग्लिस कमोड। त्यस पछाडिदेखि चाहिँ तपाईँको यहाँबाट भित्र छिर्ने बित्तिकै यहाँ चाहिँ किचन हुन्छ। यसलाई चाहिँ बेसिकली स्टुडियो एकोमोडेसन्स भन्छ, यसलाई स्टुडियो फ्ल्याट भन्छ। यहाँ चाहिँ किचनको सेक्सन हुन्छ। यो चाहिँ लिभिङ सेक्सन जस्तो भयो। त्यहाँनिर तपाईँको देख्न सक्नुहुन्छ त्यहाँनिर चाहिँ एउटा सोफा दिएको हुन्छ। त्यस पछाडि त्यहाँनिर एउटा ड्रयर दिएको छ, यहाँ एउटा चेयर दिएको छ। त्यहाँनिर चाहिँ तपाईँको एउटा टेबल जस्तो स्टडी टेबल आउने बाँकी छ र यो एरियामा चाहिँ तपाईँको ड्रयरहरू दिएको हुन्छ। यो चाहिँ एउटा सेल्फ आफ्नो सामानहरू राख्नको लागि एउटा सेल्फ दिएको हुन्छ। र त्यस पछाडिदेखि यो किचनमा चाहिँ तपाईँ हेर्नुहुन्छ भने यहाँनिर तपाईँको कुकिङ टप भन्छ यसलाई। यो कुकिङ खाना बनाउनको लागि चाहिँ यो टप दिएको हुन्छ र यिनीहरूले चाहिँ नयाँ स्टुडेन्ट आउने बित्तिकै नयाँ स्टुडेन्ट पस्ने बित्तिकै दे विल चेन्ज दिस। अनि यो चाहिँ तपाईँको माइक्रोवेभहरू भयो। अब कोही स्टुडेन्टहरूलाई सधैँ खाना बनाएर पोसिबल हुँदैन खानालाई भने उहाँहरूले खाना पहिले बनाएर अनि त्यहाँबाट फ्रिजमा राखेर त्यस पछाडिदेखि माइक्रोवेभ गरेर खान सकिन्छ। अभियसली यो नो एबाउट दिस के हो भन्ने हिसाबले। सो एकदमै रमाइलो टाइपको माहौल हुन्छ यहाँ चाहिँ। सो स्टुडेन्टहरूलाई चाहिने मिनिमम आधारहरू सबै दिएको हुन्छ। यहाँ चाहिँ सानो एउटा फ्रिज पनि दिएको छ र तपाईँको फ्रिजर प्लस त्यस पछाडिदेखि अर्को जस्ट यो फ्रिजहरू छ। अनि तपाईँको मिनिमम यो अब यो बेसिनहरूदेखि लिएर एभ्रिथिङ्स दे विल प्रोभाइडेड। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बेड पनि हुन्छ र बेड पनि दिएको छ। बेड भयो र त्यस पछाडिदेखि चाहिँ यो यसलाई क्लोजेट भन्छ, बेसिकली दराज भनौँ न हामीले नेपाली भाषामा होइन। यो क्लोजेट हो र माथिपट्टि एउटा क्लोजेट एउटा खण्ड र तलपट्टिको अर्को क्लोजेट अर्को खण्ड र हेर्दाखेरि एकदमै स्पेसियस देखिन्छ यो चाहिँ यो फ्ल्याट। एकजना इन्टरनेसनल स्टुडेन्टलाई अथवा दुईजना इन्टरनेसनल स्टुडेन्टलाई यस्तो किसिमको स्टुडियो एकोमोडेसन अथवा स्टुडियो फ्ल्याटमा आएर बस्दाखेरि एकदमै कन्भिनियन्ट पनि हुन्छ, धेरै खर्च पनि पर्दैन। र बेसिकली खास के हुन्छ भने युनिभर्सिटीको एकोमोडेसनमा आउनुभयो भने चाहिँ इन्टरनेसनल स्टुडेन्टले कपाल स्टुडेन्टहरू छ भने चाहिँ त्यो नट एलाउ होइन। इट डिपेन्ड्स अपन द युनिभर्सिटी। सो युनिट चेक इन द युनिभर्सिटीले तपाईँले मेल गरिदिनुहोस्। र यो चाहिँ तपाईँको प्राइभेट एकोमोडेसन्स हो र यो प्रेस्टनमा प्राइभेट एकोमोडेसन्स पनि तपाईँले यस्तो स्टुडियो एकोमोडेसन्सहरू लिन पाउनुहुन्छ। र सँगसँगै तपाईँले अरू सिटीमा आउँदै हुनुहुन्छ अथवा युकेको अरू सिटीमा आउँदै हुनुहुन्छ भने बेसिकली तपाईँले त्यहाँ पनि आफ्नो युनिभर्सिटीलाई तपाईँले चाहिँ मेल गर्न सक्नुहुन्छ। र सँगसँगै तपाईँले डिफ्रेन्ट नेपालीहरूको एउटा पेज ग्रुप्सहरू छ र फेसबुक पेजहरू, त्यसबाट पनि तपाईँले नेपाली कम्युनिटीबाट तपाईँले हेल्प लिन सक्नुहुन्छ। बट मेक स्योर लाइक धेरै जस्तो स्टुडेन्टहरूले यहाँ कमिसनहरू पनि लिइरहेका हुन्छन् होइन। सो त्यस्तो किसिमको कुराहरू तपाईँलाई मोटिभेट नगर्नुहोस्। अभियसली तपाईँले सिम्पल युनिभर्सिटीलाई मेल गरिदिनु भयो भने युनिभर्सिटीले तपाईँलाई रेस्पोन्स दिन्छ र त्यो रेस्पोन्स आए सँगसँगै तपाईँले चाहिँ आफ्नो प्राइभेट एकोमोडेसन आफैले एरेन्ज गर्न सक्नुहुन्छ र तपाईँले कसैसँग हेल्प पनि माग्न सक्नुहुन्छ। र म चाहिँ खास के भन्छु भने जति पनि इन्टरनेसनल स्टुडेन्टहरू नेपालबाट आउँदै हुन्छ उहाँहरूले प्लिज युनिभर्सिटीलाई मेल गर्नुहोस् अथवा युनिभर्सिटीको एकोमोडेसन तपाईँले कन्फर्म गर्नुहोस्। सिङ्गल आएको स्टुडेन्टहरूलाई के फाइदा हुन्छ भने अहिले म्यासिभ तपाईँको इन्टरनेसनल स्टुडेन्टको नम्बर यहाँ घटिरहेको छ युकेमा र बेसिकली युरोपबाट आउने इन्टरनेसनल स्टुडेन्टको नम्बर घटिरहेको छ। सो त्यसले गर्दाखेरि चाहिँ युनिभर्सिटीको एकोमोडेसन्सहरू अत्याधिक चिपेस्ट पनि पाइरहेको छ अहिले, एकदम चिप पनि छ। त्यसले गर्दाखेरि चाहिँ मेक स्योर यो मेल टु द युनिभर्सिटी र युनिभर्सिटीले तपाईँलाई रेस्पोन्स दिन्छ। तपाईँले त्यसमा कम्पेरिजन गर्नुहोस्, आफ्नो कन्सल्टेन्सीलाई सोध्नुहोस् र कन्सल्टेन्सीले तपाईँहरूले नेपालबाटै एकोमोडेसन एरेन्ज गर्न सक्छ। किन तपाईँहरूले लिएको नो अब्जेक्सन सर्टिफिकेटको आधारमा युनिभर्सिटीलाई नै तपाईँले फी तिरेर आफ्नो एकोमोडेसन्स बुक गर्न पाउनुहुन्छ। सो नाउ विल मुभ टु द नेक्स्ट तपाईँको डेस्टिनेसन्स, त्यो चाहिँ एसियन स्टोर हो। अब त्यहाँबाट एसियन सामानहरू एसियन खानेकुराहरू चाहिँ हामी त्यहाँबाट किन्छौँ जुन मिनिमम रिक्वायरमेन्ट हो। अलिकति सस्तो टाइपको हुन्छ नि, लाइक ब्रिटिस स्टोरहरूमा अलिकति सस्तो पाइने भएकोले गर्दा हामीले मिनिमम कुरा किनिसक्यो, हामीले सबै राखी पनि सकेको छ उनीहरूको लागि। अब चाहिँ हामी एसियन स्टोर जाँदैछौँ। सो आई विल सो यु इन द एसियन स्टोर, त्यहाँ के किन्दैछौँ हामी। अल्छ हामी यता कश्मीर बतन फुडल्यान्ड भन्नेमा आइसकेको छौँ। यो बेसिकली यो प्रेस्टनको एकदम पपुलर तपाईँको एसियन स्टोर हो। मलाई लाग्छ त्यहाँनिर देखिन्छ या देखिन्न म त भन्न सक्दिनँ, तर त्यहाँ चाहिँ कश्मीर बतन फुडल्यान्ड भन्ने छ। सो हामी यहाँनिर आइपुगेको छौँ र यहाँनिर चाहिँ हामीले बेसिकली जस्तो साउथ एसियन खानेकुराहरू हुन्छ नि, तपाईँको चामल त्यसरी दाल गेडागुडीहरू यस्तो किसिमको कुराहरू पाइन्छ। यो चाहिँ कश्मीर बतन फुडल्यान्ड भन्ने हो। अभियसली दिस इज नट ए स्पोन्सर्ड ब्लग, त्यही पनि यसो सहयोग होस् भन्ने हिसाबले मात्रै बनाइदिया हो। त्यसको लागि चाहिँ फर्स्टमा हामीले त्यहाँनिर यो तेलहरू उठाउँछौँ।
यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ चिउरा भुजियाहरू सबै किसिमको कुराहरू पाइन्छ र यो भुजाहरूदेखि लिएर भुजियाहरू एभ्रिथिङ युल फाइन्ड ओभर हियर इन दिस कश्मीर वतन फुडल्यान्ड र यहाँ चाहिँ बेसिकली यो प्रेस्टनमा तपाईँको दुईवटा एसियन स्टोर छ एउटा कश्मीर वतन फुडल्यान्ड भन्ने छ र अर्को एसिया कन्टिनेन्टल भन्ने छ जो स्टुडेन्ट प्रेस्टन आउँदै हुन्छ उहाँहरूलाई अभियसली यो जानकारी एकदमै राम्रो हो र यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ डिफ्रेन्ट किसिमको तपाईँको खानेकुराहरू अनि यो तपाईँको चाहिँ यसलाई के भन्छ यसलाई क्रस चिल्लीदेखि लिएर एभ्रिथिङ युल फाइन्ड इट ओभर हियर यहाँ चाहिँ तपाईँको स्पाइसेसदेखि लिएर एभ्रिथिङ तपाईँहरूले पाउनुहुन्छ जुन एसियन स्पाइसेसहरू हो जस्तो कि तपाईँको ब्ल्याक पेपरदेखि लिएर तपाईँको मसलाहरूदेखि लिएर एभ्रिथिङ युल फाइन्ड ओभर हियर इन दिस स्टोर र अब रमदान पनि लाग्न लागेको भएको कारणले गर्दाखेरि तपाईँले माथि देख्न सक्नुहुन्छ रमदान स्पेसल भनेर देखाइरहेको छ र यहाँनिर चाहिँ तपाईँको भेजिटेबल सेक्सन्सहरू पनि छ र यो चाहिँ प्रायः चाहिँ तपाईँको चाहिँ सजिउनदेखि लिएर पर्वलदेखि लिएर त्यस पछाडिदेखि चाहिँ हाम्रो जस्तो बेसिकली हुन्छ नि यो साउथ एसियन खानेकुराहरू सबै किसिमको कुराहरू पाइन्छ यहाँ करेला बोडी त्यस पछाडिदेखि चाहिँ नै चुचे करेला सबै किसिमको कुराहरू चाहिँ बेसिकली पाइन्छ यो एसियन स्टोरमा सो वरिड हुनु पर्दैन होइन युके नै आए तापनि तपाईँ बेसिकली इङ्ग्लिस स्पिकिङ कन्ट्रीमा आए तापनि पाइन्छ कि पाइँदैन भनेर वरिड हुनु पर्दैन अभियसली तपाईँको साउथ एसियन कम्युनिटी इन्डियन कम्युनिटीहरू वर्ल्ड वाइड भएकोले गर्दाखेरि हामीलाई एउटा एडभान्टेज छ सो इन्ट्रेस्टिङ देख्न सक्नुहुन्छ धनियाँदेखि लिएर तपाईँको एभ्रिथिङ यु फाइन्ड इन दिस स्टोर यहाँ चाहिँ तपाईँको सबै किसिमको स्पाइसेसहरू पाइन्छ मलाई चाहिँ नेपालमा पनि अलिकति नपाउने टाइपको स्पाइसेसहरू पनि पाइन्छ किनभने बेसिकली खास के हुन्छ भने इन्डियन तपाईँको पाकिस्तानी बङ्गलादेशी कम्युनिटीहरूमा चाहिँ धेरै किसिमको स्पाइसेसहरू हुने भएकोले गर्दाखेरि तपाईँले बेसिकली यो साउथ एसियन स्टोरमा सबै किसिमको कुराहरू पाउन सक्नुहुन्छ तपाईँको मसलाको मात्रै क्याटेगोरी हेर्नुहुन्छ नि यहाँनिर तपाईँको चिकन टिक्का मसला यो कटाकट मसला चना मसला राजमा मसला तपाईँको चाहिँ यो माछा मसला डिफ्रेन्ट किसिमको मसलाहरू पाइन्छ स्पाइसेसहरू धेरै किसिमको हुन्छ तर म के सजेस्ट गर्छु भने प्रायः जस्तो इन्टरनेसनल स्टुडेन्ट जो नेपालबाट आउनुहुन्छ हाम्रो नेपाली स्पाइसेस जस्तो कि तपाईँको सेन्चुरी मिट मसलाहरू बिएमसी टाइपको मिट मसलाहरू एभरेस्ट मिट मसलाहरू यो बेसिकली हुन्छ नि निप्लिस टाइपको त्यो चाहिँ तपाईँले सकभर लिएर आउनु भने एकदम बेस्ट हुन्छ किनभने यो जति पनि तपाईँको स्पाइसेसहरू छ यो सान स्विट भन्ने सानको मसलाहरू यहाँको मसलाहरू चाहिँ तपाईँको पाकिस्तानी अनि त्यसरी बङ्गलादेशी टाइपको टेस्ट गरेको हुन्छ सो त्यसले गर्दाखेरि मलाई चाहिँ त्यस्तो खासै त्यति मन त पर्दैन तर आफ्नै किसिमको मसलाहरू लिएर आउनुभयो भने चाहिँ होपफुली तपाईँहरूलाई त्यो नेपाली टेस्ट चाहिँ तपाईँलाई मिस हुँदैन यहाँनिर त्यसले गर्दाखेरि आई रिकमेन्ड तपाईँले नेप्लिज मसलाहरू बेसिकली लिएर आउनु भयो राम्रो हुन त यहाँ पाइन्छ पाउन त त्यही पनि तपाईँले नेपालबाट आफूले बनाएको मसला लिएर आउनुभयो भने चाहिँ इट विल बी वन्डरफुल एटलिस्ट 6-7 मन्थ्स अथवा 1 वर्ष जस्तो तपाईँहरूलाई पुग्न सक्ला त्यही नै हो अहिलेसम्म हामीले किनिसकेको सामान भनेको चाहिँ हामीले यहाँनिर चिउरा किनेको छौँ अनि त्यस पछाडिदेखि चाहिँ अदुवाहरू किनेको छौँ अनि त्यस पछाडिदेखि चाहिँ हामीले किनेको छौँ यो चाहिँ बेसार किनेको छौँ अनि भुजाहरू किनेको छौँ अभियसली अब यो एकदम इम्पोर्टेन्ट कुराहरू मात्रै हो इम्पोर्टेन्ट मात्रै किनिरहेको छु सुरुमा एकदमै मोस्ट इम्पोर्टेन्ट सामानहरू मात्रै खास गरी हामीले किन्छौँ यहाँ धेरै जस्तो तपाईँको चाहिँ सबै जस्तो एसियन खानेकुराहरू नै पाउने भएकोले गर्दा तपाईँले देख्न सक्नुहुन्छ यहाँ मुलाहरू अनि त्यस पछाडिदेखि चाहिँ यहाँनिर डिफ्रेन्ट भेराइटीको सागहरू बोडीहरू पनि पाइन्छ एकदमै इन्ट्रेस्टिङ खानेकुराहरू सबै तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ यो अघि हामीले एलडीमा पनि देखेको थियौँ यहाँनिर चाहिँ भन्टाको मात्रै क्याटेगोरी डिफ्रेन्ट क्याटेगोरीको भन्टाहरू छ र यहाँनिर चाहिँ तपाईँको गोटावाला बेसारहरू पनि पाइन्छ अभियसली हामीलाई युज त हुँदैन त्यही पनि यहाँ चाहिँ इस्कुस यो चाहिँ घानाबाट आउँछ यो इस्कुस यसलाई चाहिँ छो भन्छ यहाँ चाहिँ अनि त्यस पछाडिदेखि यो प्याजहरू भयो स्यालेडहरू होइन त्यस पछाडिदेखि यो चिल्ली चाहिँ एकदमै मोस्ट फेमस चिल्ली हो यो चाहिँ तपाईँको जमैकन चिल्ली भन्छ एकदमै त्यस्तो वाइल्ड पिरो त हुँदैन तर ठिकठाक टाइपको पिरो हुन्छ चिल्लीको मात्रै क्याटेगोरी हेर्नुहुन्छ नि यहाँ एउटा यो चिल्ली छ अर्को यो खालको चिल्ली छ त्यो चिल्ली छ डिफ्रेन्ट क्याटेगोरी छ इन्डियन लाने हो कि
भन्नेहरू छ। अहिलेसम्म हामीले किनिसकेको सामानहरू यो साग पनि किनेको छौँ। यो साग चाहिँ बेसिकली यसलाई पालक साग भन्छ। यो पालक सागको चाहिँ एउटा सानो खालको क्याटेगोरी हुन्छ, एउटा सानो सानो बेबी टाइपको हुन्छ, अनि अर्को चाहिँ यो ठुलो खालको पालक साग हुन्छ। यो एकदमै फेमस साग हो, यहाँ चाहिँ एकदमै मिठो हुन्छ यो पालक साग। सो नेपालबाट कोही व्यक्तिहरू आउँदै हुनुहुन्छ अथवा कोही स्टुडेन्टहरू आउँदै हुनुहुन्छ र उहाँहरूले सागहरू यस्तो हरियो सागपातहरू मिस गर्नुहुन्छ भने आई रिकमेन्ड दिस। यो पालक साग तपाईँले लिएर एकचोटि ट्राई गर्नुहोस्, एकदमै सही लाग्छ मलाई चाहिँ, एकदमै मिठो हुन्छ, हेल्दी पनि। सो अहिले चाहिँ हामी यतापट्टि यो डिफ्रेन्ट तपाईँको चाहिँ यो बट्टाबट्टी के भन्छ यसलाई बेसिकली यो हाम्रो चाहिँ ग्रेन सेक्सन्सहरूमा, अनि त्यस पछाडिदेखि चाहिँ लेन्टिल सेक्सन्समा पुगेको छौँ। लेन्टिल्स भनेको चाहिँ दालहरू हो। सो दालको मात्रै क्याटेगोरीहरू हुन्छ नि, यहाँदेखि सुरु भएको यो सबै दाल र गेडागडीको क्याटेगोरी परसम्म। सो त्यसले गर्दाखेरि त्यहाँ डिफ्रेन्ट किसिमको क्याटेगोरी पाइन्छ। अनि सोयाबिनदेखि लिएर अनि राजमादेखि लिएर मकै पनि छ इभन दो यहाँनिर, अनि त्यस पछाडिदेखि डिफ्रेन्ट किसिमको क्याटेगोरीहरू पाइन्छ यहाँनिर। अनि सबभन्दा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ खास के हो भने यो जुन छ यसलाई किडनी बिन्स भन्छ। यो चाहिँ राजमा, यो राजमाको मात्रै क्याटेगोरी हेर्नुहुन्छ भने यहाँ धेरै किसिमको छ। यो एउटा क्याटेगोरी छ, छिर्की मिर्की टाइपको हुन्छ यो, अनि यो पनि एउटा छ, यो चाहिँ तपाईँको रेड किडनी बिन्स भन्छ यहाँनिर, त्यो क्याटेगोरी छ। यसको चाहिँ 7-8वटा क्याटेगोरीको हुन्छ, एउटा सेतो टाइपको हुन्छ, एउटा यो टाइपको हुन्छ, क्याटेगोरी नै धेरै हुन्छ यसको चाहिँ। यहाँ चाहिँ केचप, ससेज, अचारहरू नेपालबाट कोही स्टुडेन्टहरूले अचारहरू लिएर आउनु सकेन भने यहाँ चाहिँ यस्तो अचारहरू लिएर आउनु पाइन्छ। अचारहरू बेसिकली यहाँनिर पाइन्छ र तपाईँले यहाँबाट पनि अचारहरू लिएर आउनु तपाईँले किन्न सक्नुहुन्छ। यहाँ चाहिँ डिफ्रेन्ट किसिमको पिकल्सहरू पाइन्छ, म्याङ्गो पिकल्स, त्यस पछाडिदेखि चाहिँ गार्लिक पिकल्सहरू चाहिँ पाइन्छ। यो बेसिकली खास इन्डियातिरबाट आउँछ, इन्डिया पाकिस्तानतिरबाट आउने भएकोले गर्दाखेरि एकदमै मिठो हुन्छ, स्पाइसी हुन्छ। अनि यो तपाईँले देख्न सक्नुहुन्छ यहाँ म्यागीको यो केचपहरूदेखि लिएर एभ्रिथिङ युल फाइन्ड ओभर हियर इन दिस स्टोर। सो बेसिकली इफ यु आर कमिङ टु द प्रेस्टन, कम टु दिस काश्मीर वतन फुडल्यान्ड। र उहाँले मलाई पर्मिसन पनि दिनुभएको छ अभियसली यहाँ चाहिँ भिडियो सुट गर्नको लागि। सो आई क्यान इभन द टेक द नेम्स एज वेल। सो यहाँनिर चाहिँ यो सबै चिल्लर सेक्सन आइपुग्यो। सो यहाँ चाहिँ तपाईँको डिफ्रेन्ट क्याटेगोरीको सामानहरू पाइन्छ, जस्तो बङ्गलादेशतिरको सामानहरू, पाकिस्तानतिरको सामानहरू पाइन्छ। यो चाहिँ तपाईँको बङ्गलादेशबाट आउँछ, यो चाहिँ परेवा, यो डोप पनि भन्छ, यिनीहरूले डोप पनि लेख्छ, पिजन पनि लेख्छ, के हो एक्ज्याक्टली चाहिँ मलाई थाहा भएन, तर परेवाहरू पनि खुब चल्ने भएकोले गर्दा परेवाहरू पनि पाइन्छ यहाँनिर। अनि यहाँ देख्न सक्नुहुन्छ तपाईँको डिफ्रेन्ट किसिमको सामानहरू छ, यो जुसेसको आइटमहरू, एसियन जुसेसहरू, अनि यो इन्डियन टाइपको जुसेसहरू, अमुलको जुसेसहरू त्यहाँ पाइन्छ। अनि यो चाहिँ सी फुडको सेक्सन्सहरू भयो, यो चाहिँ यहाँ चाहिँ तपाईँले सी फुडहरू पाउनुहुन्छ। यहाँ चाहिँ यस्तो किसिमको पनिर पनि पाइन्छ। सो पनिरहरू पनि पाइन्छ, तर यो पनिरहरू चाहिँ एसियन स्टोरमा मात्रै पाइन्छ, बेसिकली एसियन स्टोरतिर मात्रै पाइने भएकोले गर्दाखेरि पनिरहरू अनि यो म्याङ्गो लस्सीहरू सबै किसिमको कुराहरू पाइन्छ। सो बाहिर गएर जस्तो खानालाई अलिकति समस्या पो हुन्छ कि भनेर सोच्नुहुन्छ भने चाहिँ त्यस्तो चाहिँ सोचिहाल्नुपर्ने जरुरी हुँदैन, त्यस्तो सोचिहाल्नुपर्छ भन्ने लाग्दैन मलाई। सो धेरै किसिमको आइटमहरू पाइन्छ, जति देखायो त्यति देखाउन मन लाग्छ होइन। बट अभियसली मैले यस्तो किसिमको कन्टेन्टहरू पहिलादेखि मैले बनाउन पाइरहेको थिइनँ, तर आज चाहिँ मैले बल्ल बल्ल पर्मिसन पाएँ होइन। मैले जुन आफ्नो प्रिभियस भिडियोमा पनि एकचोटि पर्मिसन नपाएको कारणले यसरी बनाउन सकेको थिइनँ, तर रियली थ्याङ्क्स टु द काश्मीर वतन फुडल्यान्ड, उहाँहरूले मलाई पर्मिसन दिनुभएको थियो भित्रपट्टि बनाउनको लागि। सो अभियसली मैले कुनै इम्प्लोइहरूको चाहिँ के पनि लिन पाउँदिनँ, भिडियो लिनु पाउँदैन, आफ्नो भिडियो चाहिँ मैले मजाले बनाउनु पाउँछु। सो अर्को एउटा इम्पोर्टेन्ट कुरा, तपाईँले नेपालबाट यस्तो किसिमको सामानहरू चाहिँ सकभर घरैबाट लिएर आउनु भएको राम्रो, यस्तो यो कुकिङको सामानहरू भयो, अनि त्यस पछाडि कराईहरूको भयो, यस्तो दिउरेहरू भयो, सामान जति सकिन्छ त्यस्तो किसिमको कुराहरू नेपालबाटै लिएर आउनु भने चाहिँ धेरै तपाईँको पैसा बचत हुन्छ। यहाँ अलिकति एक्सपेन्सिभ पनि पर्न सक्छ, जस्तो मिनिमम पनि तपाईँको 0.66देखि लिएर 0.52 त मिनिमम स्टार्टिङ प्राइस हो, बेस प्राइस हो तपाईँको कचौराहरू किन्नु पऱ्यो भने चाहिँ। सो त्यसले गर्दा तपाईँले यस्तो किसिमको आइटमहरू चाहिँ नेपालबाटै आफूलाई मिनिमम चाहिने एउटा थाल, दुईवटा थाल, त्यस पछाडिदेखि चाहिँ एउटा खानाहरू पकाएर राख्ने किसिमको भाँडा, खन्याउने भाँडा, अनि त्यस पछाडिदेखि तपाईँको यस्तो प्लेटहरू भयो, यस्तो आफ्नो प्लेटहरू आफूले लिएर आउनु भने चाहिँ तपाईँलाई धेरै नै इफेक्टिभ हुन्छ र तपाईँले पैसा धेरै सेभ गर्न सक्नुहुन्छ। यहाँ चाहिँ डिफ्रेन्ट किसिमको आइटमहरू पाइन्छ। तपाईँले यस्तो यो कराईहरू जस्तो यस्तो कुराहरू चाहिँ नेपालबाट लिएर आउन सक्नुभयो, सानो आफूलाई ठिक्क टाइम ठिक्क खालको कराईहरू
फ्राइङ प्यान अथवा एउटा कराई भनौँ, त्यस पछाडिदेखि एउटा कुकरहरू चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट। अनि मेक स्योर लाइक तपाईँले कुकर लिएर आउँदाखेरि चाहिँ आफ्नो लगेजमा कुकरको बिर्को खोलेर उल्टो पारेर लिएर आउनु होला। कुकरको बिर्को लिएर लगाएर आउनु भने चाहिँ तपाईँलाई टेक्निकली धेरै प्रब्लम हुन्छ एयरपोर्टमा र सामान लानु दिँदैन। यो चाहिँ एसियन स्टोर भएकोले गर्दाखेरि यहाँ एसियन तपाईँको भाँडाहरू बर्तनहरू चाहिँ पाइन्छन् सबै किसिमको कुराहरू। तर एटलिस्ट ल्याउनु पर्ने कुरामा एउटा तपाईँको कुकर, त्यस पछाडिदेखि एउटा कराई सब्जीहरू बनाउने, त्यसरी दुईवटा प्लेट, अनि त्यहाँबाट दुईवटा बटुका, दुईवटा ग्लास, त्यस पछाडिदेखि चम्ची, अनि त्यहाँबाट पन्यु, यस्तो कुराहरू चाहिँ तपाईँले सक्नुहुन्छ भने प्लिज लिएर आउनु होला। र पाउन त पाइन्छ, यहाँ पनि नपाइने होइन, तर अलिकति तपाईँहरूले सुरुमा आउने बित्तिकै तपाईँहरूले एकोमोडेसनमा अरूमा तपाईँको खर्च हुनेको भएकोले गर्दाखेरि तपाईँले सक्नुहुन्न कि भन्ने कुरा हो। तर सक्नुहुन्छ भने चाहिँ इट्स फाइन, सक्नुहुन्न भने सकभर लिएर आउनु सक्नुहुन्छ तपाईँले उतातिर पनि। अब हामी आइपुग्दैछौँ सबभन्दा मेन कन्टेन्टमा। यो चाहिँ बेसिकली अब नेपालीलाई भात खाना भने त अब पुग्दैन अभियसली होइन। सो त्यसको लागि खानाको लागि चाहिँ बेसिकली यहाँ डिफ्रेन्ट किसिमको चामलहरू पाइन्छ। र वान अफ द इन्ट्रेस्टिङ थिङ चाहिँ यहाँ खास के हुन्छ भने तपाईँको चामलहरू इन्डियाबाट, पाकिस्तानबाट, बङ्गलादेशबाट र कतिपय तपाईँको अफ्रिकन मुलुकहरूबाट पनि चामल आउँछ। र अफ्रिकन मुलुक भन्नु पर्दाखेरि चाहिँ तपाईँको केन्यातिरबाट पनि चामल आउँछ, किनभने इन्डियन कम्युनिटी केन्यामा पनि एकदम ठुलो भएकोले गर्दा चामलहरू त्यो एरियामा पाइन्छ। त्यो चामल किन्दाखेरि चाहिँ यहाँबाट चामल किन्छौँ। र चामल किन्दाखेरि चाहिँ डिफ्रेन्ट क्याटेगोरीको चामलहरू पाइन्छ। तपाईँले बासमती चामल खाने हो कि त्यस पछाडिदेखि तपाईँको मन्सुली चामल खाने हो कि डिफ्रेन्ट क्याटेगोरिजहरू हुन्छ। अब त्यो क्याटेगोरिजहरूको चामलहरू पाइन्छ र त्यही हो। अब कसरी किन्न सक्नुहुन्छ इट डिपेन्ड्स अपन यु गाइस, तर किन्दाखेरि चाहिँ एकदम ध्यान पुर्याएर किन्नु होला। र अलिकति सुरुमा चाहिँ सस्तो अनि राम्रो खालको किन्नुभयो भने चाहिँ अझ राम्रो। सो यहाँ चाहिँ डिफ्रेन्ट चामलको आइटमहरू पाइन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ सबै चामलको आइटमहरू। अनि अर्को इन्ट्रेस्टिङ कुरा, यहाँ चाहिँ डिफ्रेन्ट तपाईँले देख्न सक्नुहुन्छ लड्डुहरू, अनि यो हाम्रो चाहिँ लालमोहनहरू, यो सबै मिठाईको आइटमहरू पनि पाइन्छ। र यहाँ चाहिँ ठुलो इन्डियन कम्युनिटी, पाकिस्तानी कम्युनिटी, साउथ एसियन कम्युनिटी भएकोले गर्दाखेरि मिनिमम चाहिने यो चाहिँ मिठाईको आइटमहरू सबै पाइन्छ। अनि यहाँ चाहिँ यो तपाईँको यो टर्किस टाइपको मिठाईहरू पनि पाइन्छ। पर्सियन भन्छ त्यसलाई, पर्सियन मिठाईहरू पनि सबै किसिमको मिठाईहरू पाइन्छ। यहाँ चाहिँ हुन्छ तपाईँको खास्ता बिस्कुटदेखि लिएर एभ्रिथिङ युल फाइन्ड ओभर हियर। अनि क्रिम रोलहरू भयो, यो बिस्कुटहरू, केकहरू, सबै किसिमको कुराहरू चाहिँ यहाँ पनि पाइन्छ। अनि कतिपय स्टुडेन्टहरूलाई रोटीहरू बनाउने फुर्सद हुन्न भने यहाँ चाहिँ रोटीहरू, नानहरू पनि पाइने भएकोले गर्दाखेरि तपाईँले यहाँबाट लिएर गएर माइक्रोवेभ गरेर पनि खान सक्नुहुन्छ। टाइम सेभ हुन्छ धेरै नै, त्यति धेरै महँगो पनि पर्दैन। एराउन्ड लाइक तपाईँको एराउन्ड लाइक 1.09मा तपाईँले नान पाइराख्नु भएको छ। यसमा 2-3टा नानहरू हुन्छ। सो एकदमै कन्भिनियन्ट छ यो चाहिँ, यहाँबाट किन्न सक्नुहुन्छ। बिस्कुटको मात्रै आइटमहरू हुन्छ नि, यहाँबाट सुरु भएको यो सबै बिस्कुटको आइटम, त्यहाँबाट सुरु भएको everybody's biscuits item. Famous biscuit in the world, Parle-G. होइन त? सो त्यो अगाडि देख्न सक्नुहुन्छ त्यो चाहिँ बुचरी सेक्सन हो, मिट, फिस एन्ड पोल्ट्री एरिया त्यो चाहिँ। र तपाईँले यहाँबाट माछाहरू किन्नु भने चाहिँ यहाँबाट माछाहरू, यो फ्रोजन माछा किनेर तपाईँले त्यो बुचर सेक्सनमा लगेर त्यहाँनिर कटिङ गर्न पाउनुहुन्छ। मेसिनले कटिङ गरिदिन्छ र घरमा लगेर तपाईँले डिफ्रोस्ट गरेर त्यस पछाडिदेखि तपाईँहरूले माछाहरू खान सक्नुहुन्छ। बेसिकली यहाँ चाहिँ तपाईँको आलु टाइपको माछाहरू पाउन त पाउँछ, तर अलिकति एक्सपेन्सिभ हुन्छ। लगभग 8 पाउन्ड 10 पाउन्ड जस्तो पर्न सक्छ केजीको नै। सो त्यसले गर्दाखेरि म चाहिँ त्यस्तै रिकमेन्ड गर्छु। र खैरेहरूको स्टोरहरूमा पनि पाइन्छ। बेसिकली ब्रिटिस स्टोरहरूमा, ब्रिटिस बुचरी सेक्सन्सहरूमा पनि पाइन्छ। त्यो चाहिँ तपाईँले प्रेस्टन मार्केटहरूमा पाउनुहुन्छ। लोकल मार्केटहरू हुन्छ यहाँ चाहिँ, लोकल फार्म मार्केटहरू त्यहाँ पनि पाइन्छ। फ्रेस क्याच भनेर पनि त्यहाँ बेचेर राखेको हुन्छ, र कहिले एक्सपेन्सिभ हुन्छ। तर तपाईँले त्यस्तो किसिमको माछाहरू चाहिँ आफैले घरमा ल्याएर काटेर अनि त्यस पछाडिदेखि तपाईँहरूले बनाउनु पर्ने हुन्छ। अब यहाँ चाहिँ तपाईँको उनीहरूले नै बनाइदिने भएकोले गर्दाखेरि अलिकति क्वाइट एक्सपेन्सिभ हुन्छ यहाँ चाहिँ। यो सबै मिट सेक्सन्सहरू। Finally, we have completed our shoppings, and finally we have completed our shoppings. So finally guys, we have completed our shoppings in the Kashmir Batan Foodland. So thank you very much to the Kashmir Batan Foodland who have given me this wonderful opportunity to shoot inside. र यति भन्दै आजको यो सर्ट ब्लगबाट म बिदा पनि माग्न चाहन्छु। र यो सानो ब्लगमा चाहिँ मैले खास के देखाउन खोजेको भने जति पनि इन्टरनेसनल स्टुडेन्ट तपाईँको नेपालबाट चाहिँ यहाँनिर आउँदै लाग्दै हुनुहुन्छ अथवा आइसक्नु भएको छ, तपाईँहरूले चाहिँ सपिङ गर्दाखेरि धेरै कुराहरू ध्यान दिनुपर्ने पनि हुनुहुन्छ। र एकदमै सर्ट तपाईँको ब्लग्समा मैले जति कभर गर्न सकेँ त्यति नै हो। सो मेक स्योर यु लाइक, कमेन्ट, सब्सक्राइब र जति सक्दो यो च्यानललाई सपोर्ट गर्नको लागि सेयर पनि गरिदिनु होला। र त्यति भन्दै अब सी इन द नेक्स्ट ब्लग्स। बाइ बाइ।